कहिलेकाहीँ हाम्रो यस्तो खालको सिनहरू खडा भएर आउँछ तपाईको यो सिन दुई तीनवटा मतलब अवस्थामा खडा हुन्छ यो सिनलाई क्रिएट गर्न दुई तीनवटा अवस्थामा क्रिएट भएका हुन्छ र सिनहरू त पहिलो अवस्था भनेको फर्स्ट कन्डिसन्स भनेको यस्तो हुन सक्छ टपिक्स पहिला लेख्छु म हैन ट्रस्ट रिलेसनशिप र डोमेन ट्रस्ट हैन कहिलेकाहीँ के हुन्छ भने तपाईको अटोमेटिक तपाईको यो डोमेन ट्रस्ट बन्छ तपाईको अटोमेटिकली बन्छ तपाईले केही नै गर्नु पर्दैन यसमा अटोमेटिक क्रिएट हुन्छ र डोमेन ट्रस्ट भनेको के भन्दाखेरि दुईटा इन्डिपेन्डेन्ट डोमेनहरु बीचमा हैन अथवा दुईटा डोमेनहरु बीचमा को रिसोर्सेसहरुलाई एक्सचेन्ज गर्ने उद्देश्यले जुन खडा गरिएको हुन्छ कन्फिगर गरिएको हुन्छ त्यसलाई डोमेन ट्रस्ट भन्छ ल यो डोमेन ट्रस्ट दुई तरिकाले बनिन्छ एक तरिका भनेको तपाईको राहुल छ तपाईको यो तपाईको ध्यान दिनु पर्यो तपाईले कि अटोमेटिक ट्रस्ट हैन अर्को भनेको म्यानुअल ल वास्तवमा म्यानुअल ट्रस्ट दुई तरिकाले बन्छ ल र तपाईको यसको डाइरेक्सन पनि हुन्छ डाइरेक्सनमा दुई खालको डाइरेक्सन हुन्छ एउटा वान वे ट्रस्ट एकपट्टिबाट ट्रस्ट गर्ने अर्को टु वे ट्रस्ट यति बेसिक कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कस्तो डोमेन ट्रस्ट भन्दाखेरि तपाईको यस्तो खालको ट्रस्ट ल लास्ट क्लासेसमा थोडा बहुत मैले कुरा गरेको थिएँ मान लो एउटा मेरो डोमेन यहाँ एउटा मैले बनाएँ एउटा डोमेन यो डोमेनको नाम मेरो भयो मान लो सिम्पल नाम japa.com भयो है अर्को तपाईँ डोमेन मेरो तपाईको अर्को मैले खडा गरे यता अर्को डोमेनको नाम म राख्छु अर्को डिफरेन्ट नाम राख्छु है तपाईको फर एक्जाम्पल लागि delhi.com राख्छु delhi.com र japa.com को आफ्नो आफ्नै तपाईको युजर्सहरु हुन्छ आफ्नो आफ्नै तपाईको युजर्स हुन्छ हैन ग्रुप्स हुन्छ आफ्नै अनि तपाईको फोल्डरहरु हुन्छ शेयर फोल्डरहरु हुन्छ सर्भर्सहरु हुन्छ अन्य रिसोर्सेसहरु हुन्छ रिसोर्सेसहरु भनेर लेख्नु त्यसो गर्दाखेरि अलिकति राम्रो हुन्छ र यतापट्टिको उतापट्टिको पनि सेम टु सेम यस्तै रिसोर्सेसहरु यतापट्टि राखिएको हुन्छ र तपाईको कन्फिगर गरिएको हुन्छ यतापट्टि मेरो मुद्दाको कुरा के भने दुईटै डोमेन कम्बाइन हुनु पर्यो ल वास्तवमा दुईटै डोमेन हाम्रो कम्बाइन भएर काम गर्नु पर्यो यस्तो खालको तरिकाले हामीले कम्बाइन गरेर जुन डोमेन हामी क्रिएट गर्छौं यो खालको डोमेन तपाईको कम्बिनेसन छ अथवा कम्बाइन खालको डोमेन गर्ने जुन प्रिन्सिपल छ यो खालको जुन तरिका छ यो तरिकालाई तपाईको भन्छ तपाईको म्यानुअल ट्रस्ट भन्छ र यदि कम्प्लिटली इन्डिपेन्डेन्ट तपाईको दुईटा बीचमा हामीले ट्रस्ट गर्न खोज्दै छौं भने त्यसलाई भन्छ तपाईको म्यानुअल ट्रस्ट भन्छ म्यानुअल ट्रस्ट भनेको टाइप अफ द ट्रस्ट हो which you have to configure manually in your organization यसलाई भन्छ म्यानुअल ट्रस्ट भन्छ ल अब तपाईको म्यानुअल ट्रस्टमा के हुन्छ भने तपाईको हरेक कुराहरु इच एन्ड एभ्रीथिङ तपाईले म्यानुअली कन्फिगर गर्नुपर्ने हुन्छ यसमा हैन तपाईको यसमा कोही आएर तपाईले कन्फिगर गर्दिदैन मसिनले पनि तपाईलाई कन्फिगर गर्दिदैन ल यसमा तपाईले आफै कन्फिगर गर्नुपर्ने हुन्छ सेल्फ कन्फिगर गर्नुपर्ने हुन्छ यसमा अटोमेटिकली डोमेन 1 डोमेन 2 दुईटा डोमेन छ अनि बीचमा ट्रस्ट भयो ल वास्तव तीनटा हुन्छ डोमेन चारटा हुन्छ ट्रस्ट रिलेशनशिप गर्ने बीचमा हैन रिलेशनशिप गर्ने बीचमा ट्रस्ट रिलेशनशिप खडा गर्ने हैन यसो गर्दाखेरि यो यसको आफ्नो इन्डिपेन्डेन्ट तपाईको तपाईको स्विच हुन्छ हामीलाई थाहा छ लेनमा के हुन्छ यतापट्टि स्विच हुन्छ यतापट्टि इन्डिपेन्डेन्ट स्विच हुन्छ तपाईको इन्डिपेन्डेन्ट यतापट्टि इन्डिपेन्डेन्ट कम्प्युटर हुन्छ वास्तव यतापट्टि कम्प्युटर हुन्छ इन्डिपेन्डेन्ट कम्प्युटर हुन्छ यतापट्टि इन्डिपेन्डेन्ट कम्प्युटरहरु यता लागेको हुन्छ तर आफ्नो क्लाइन्टहरु आफ्नो सर्भर आफ्नो आरओडीसी आफ्नै सबै कुरा लागेको हुन्छ र यसको आफ्नो हैन अनि मेरो जोडियो मान्नु यो जोडियो हैन यो पनि यहाँ जोडियो वास्तवमा यसरी अनि यो पनि मेरो त्यहाँ जोडियो स्विचमा अनि यो कनेक्ट भयो मेरो यो कनेक्ट भयो ल मेरो पीसीमा यो मेरो भयो तपाईको फिजिकल स्विच हैन यतापट्टिको पनि भयो मेरो त्यहाँको फिजिकल स्विच भयो ल दुवैपट्टिको मेरो फिजिकल स्विच भयो ल नर्मली कस्तो हुन्छ भन्दाखेरि यसको क्रेडेन्शियल अथवा यसको तपाईको युजर नेम यतापट्टि तपाईको delhi.com छ भने मेरो मान लियौ amit@delhi.com भनेर तपाईको यतापट्टि देखिन्छ र यसको तपाईको पुरा नाम
यतापट्टि त्यस्तै तरिका देखिन्छ। अर्को तपाईँको मानले त नेपाल झापा छ भने अवस्थामा समित हैन @झापा.com भन्ने देखिन्छ यतापट्टि। मान्छे तपाईँको दुई खालको तपाईँको युजर नेम हुन्छ, दुई खालको क्रेडेन्सियल हुन्छ। बाइ डिफल्ट ट्रस्ट हुनुभन्दा अगाडि यी मसिनहरू यहाँको रिसोर्सेसहरू भयो, मानले यहाँ प्रिन्टर पनि हुनसक्छ, यहाँ प्रिन्टर हुनसक्छ, फ्याक्स हुनसक्छ, यहाँ हैन परिपरिको अन्य डिभाइसेसहरू हुनसक्छ यहाँनिर तपाईँको प्रिन्टर फ्याक्सेसहरू हैन डिफ्रेन्ट टाइपको तपाईँको स्क्यानरहरू भयो, अन्य नेटवर्क रिसोर्स हुनसक्छ। मान्यो प्रिन्टर भयो अनि यता पनि म प्रिन्टर एउटा पुट गर्न सक्छु चाहँदै हो भने हैन। यसरी प्रिन्टर पनि त लागेको हुन्छ, दुवै रिसोर्सहरू यसरी लागेको हुन्छ र कम्बाइन तरिकाले लागेको हुन्छ है। बाइ डिफल्ट बिफोर ट्रस्ट रिलेसनसिप गर्नुभन्दा अगाडि बिफोर ट्रस्ट हैन बिफोर ट्रस्ट भन्छौँ। बिफोर ट्रस्ट यो तपाईँ रिसोर्सेस हुन्छ र भन्छौँ बिफोर ट्रस्ट रिलेसनसिप हैन। यो रिसोर्सेस भनेको कसको हुन्छ भन्दाखेरि तपाईँको अथवा मेम्बर अफ तपाईँ कसको हुन्छ झापा ल मेम्बर अफ झापा अथवा तपाईँको रिसोर्सेस अफ झापा ल रिसोर्सेस अफ झापा डोमेन ल बिफोर ट्रस्ट ल वास्तव। राहुल सर बुझ्दै हुन्छ अहिले? यस सर। हजुर बिफोर ट्रस्टिङ हामीले ट्रस्ट रिलेसनसिप गर्नुभन्दा अगाडि यो नर्मली रिसोर्सेस हुन्छ तपाईँको झापाको हुन्छ अथवा मेम्बर अफ तपाईँको झापाको हुन्छ र रहेको। यता पनि सेम टु सेम त्यही हो राहुल सर, तपाईँ हुबहु एउटै यता पनि बिफोर द ट्रस्ट वास्तव ट्रस्ट रिलेसनसिप हुनु अगाडि ल वास्तव अग्रिममा त्यो हुन्छ र तपाईँको यहाँ दिल्ली हुन्छ हैन। तर आफ्टर ट्रस्ट अलिकति सिन चेन्ज हुन्छ ल वास्तव। ट्रस्ट रिलेसनसिप गरेपछि सिन चेन्ज हुन्छ। ट्रस्ट रिलेसनसिप चेन्ज गरे भइसकेपछि चाहिँ आफ्टर ट्रस्ट लेख्नु आफ्टर ट्रस्ट हैन। यो के हुन्छ भने तपाईँको मेम्बर अफ तपाईँको रिसोर्सेस अफ हैन तपाईँको झापा एन्ड दिल्ली.com ल एन्ड दिल्ली ल बस दुईटैको हुन्छ यो। यता पनि सेम टु सेम आफ्टर ट्रस्ट रिलेसनसिप तपाईँको यो पनि तपाईँको मेम्बर अफ तपाईँको दिल्ली एन्ड झापा हुन्छ। यता पनि झापा दिल्ली एन्ड झापा हुन्छ। आफ्टर ट्रस्ट अझै ट्रस्ट रिलेसनसिपले मोटामोटी के गर्छ भने इन्फर्मेसनलाई एक्सचेन्ज गराउँछ वास्तवमा र युजरहरूलाई एक्सचेन्ज गराउँछ। रिसोर्सेसहरूलाई तपाईँको हामी पारस्परिक युज गर्न सक्छौँ र ट्रस्ट रिलेसनसिप छ भने यो दुई तीनवटा कन्डिसनमा बन्छ ल वास्तवमा यो ट्रस्ट रिलेसनसिप। कन्डिसन नम्बर 1 तपाईँसँग झापा.com भनेर तपाईँको डोमेन छ। त्यो डोमेनको तपाईँले एडिसी बनाउनु भयो, चाइल्ड डोमेन बनाउनु भयो, आरओडिसी बनाउनु भयो, भक्कु नम्बरको थुप्रै कुरा बनाउनु भयो। त्यसको मलाई लिमिट हुन्छ ल मात्र राहुल सर वास्तव कति बनाउन सकिने भन्ने नि बुझ्नुभयो नि भनेको। अर्को भाषाले भन्दाखेरि देयर इज अ लिमिट टु क्रिएट द numbers of ADC, RODC, child domain, and putting the servers, and there is a limitation of the RAM, processor of the servers. So you cannot create the more and more ADC and more child domain, okay, after a certain point, after a certain number of the ADC and RODC. Rahul sir बुझ्दै हुन्छ? Yes sir. त्यसपछि त काम गर्दैन के त्यो जति बनायौँ हामीले वास्तव। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भने दुईटा डोमेन बनाउनु पर्यो क्या। हामीले दुईटा डोमेन बनाएर हामी काम गर्न सक्छौँ। नम्बर एउटा सिनमा त्यो इन्फ्रास्ट्रक्चरमा एक्सचेन्ज गराउनु पर्यो भने हामी नम्बर 1 मा यो गर्न सक्छौँ र नम्बर 1 सिन यो हुन सक्छ। नम्बर 2 सिन मेरो के हुन सक्छ भने राहुल सर मान्यो Japa.com is one of the growing company. Delhi company is also the same company, okay, same platform company, okay. Japa.com and Delhi.com, there is a two company, okay, and Japa.com company is going to occupy or going to buy the Delhi.com, the government Delhi.com company like किन्नु खोज्दैछ भने किन्यो खरिद गरौ। खरिद गरेपछि चाहिँ दुईटा बीच रिसोर्सलाई तत्काल हामीले चलाउनुको लागि तपाईँ हामीले दुईटालाई ट्रस्ट गर्नुपर्ने हुन्छ। दुईटा बीचमा बैंकहरु मर्जरमा जान्छन् थाहा छ राहुल सरलाई? हजुर सर। त्यस्तो केसेस नभएर मर्जरतिर जाँदाखेरि। नम्बर 2 सिन। नम्बर 3 सिन वास्तवमा कभी-कभी कुनै अर्गनाइजेसन्सहरुले पर्टिकुलर टाइमको लागि र स्पेसिफिक टाइमको लागि दे वर्क्स टुगेदर फर द जोइन्ट भेन्चर प्रपोज। लाइक फर एक्जाम्पल इलेक्सन कमिशन्स अफ नेपाल and the Ministry of Home of Nepal and the Nepal Police, okay, all of the three different organizations can work together for the performing the election in the Nepal. Rahul sir, बुझ्नुभयो नि?
Yes, sir. In that case, to exchange the information, you can configure the trust of the all of the organization's domain into the one, and after completing your missions and project, you can deconfigure, you can remove the trust relationship between all of them. Okay? Number 2 तपाईको scenarios and number 3 scenarios. Number 4 scenarios यो टाइममा गर्नुपर्ने हुन्छ। वास्तवमा मान्नु तपाईको गभर्नमेन्ट अफ नेपालको आफ्नो आफ्नै मन्त्रालयको आफ्नो आफ्नै सर्भर छ, सबैलाई ट्रस्टिङ गरेर एउटै बनाउने उद्देश्य राख्यो भने त्यस्तो बेला हामी गर्न सक्छ। त्यसो हुँदाखेरि गृह मन्त्रालयको युजर्सहरू तपाईको अर्को तपाईको कम्पनीमा सरी अर्को तपाईको मन्त्रालयमा तपाईको प्रधानमन्त्रीमा कार्यालयमा गएर काम गर्न सक्छ। प्रधानमन्त्रीको मतलब कार्यालयको मान्छेहरू अर्थ मन्त्रालयमा गएर काम गर्न सक्छ, किनभने क्रेडेन्सियल तपाईको जहीँबाट लगइन गर्दा पनि हुन्छ के राहुल सर, बुझ्नुभयो नि? Yes, sir. यही हो ट्रस्ट भनेको। यतापट्टि म ल्याब पनि यता बनाउँदै गर्छु वास्तवमा सर्भिस, अनि तपाईको यता गर्छु ल वास्तवमा, बुझ्नु? सर्भिस खोलिदिनु गरेर त्यसको त टाइम अलिक बच्छ ल हाम्रो। सुरुमा म एउटा डोमेन बनाउँछु, यसको नाम म रिनेम गर्छु सर्भिस। रिनेम गर्दाखेरि यसको सर्भर 1 राख्छु म। राहुल सर अहिले कन्सेप्ट बुझ्दै हुन्छ कि? Yes, sir. बुझ्नु भएन भने भन्नुहोस् है। हस् सर, बुझिरहेछ। अच्छा, तपाईँ त्यसरी सोच्नु सक्नुहुन्छ, आफ्नो तरिकाले डिजाइन गर्न सक्नुहुन्छ। मल्टिपल डिजाइन, मल्टिपल प्रपोजको लागि युज हुन्छ यो ट्रस्टहरू तपाईँको। मैले 2-4 वटा भने, तपाईँहरू आफैले तपाईँको अरू पनि तपाईँको सोच्नु सक्नुहुन्छ र। मान्नु सर्भर 2 भयो, त्यो 2-4 डोमेनमा लोड गरिदिइराख्छु, अनि त्यसपछि हामी यता थ्योरिटिकल कन्सेप्टतिर जाँदा के हुन्छ। त्यसो भए लोड हुनु अलिक टाइम लाग्छ। डोमेन हामीलाई लोड गर्न थाहा छ, हामीलाई फरेस्ट बनाउन थाहा छ, हामीलाई सिम्पल छ फरेस्ट बनाउन, त्यस्तो गाह्रो केही छैन। आइपिएस भरि राख्दा पनि हुन्छ ल। अहिले चाहिँ म डोमेन लोड गर्ने काम फटाफट गरिदिन्छु म। सुरुमा तपाईँको एक्टिभ डाइरेक्टरीको एप्लिकेसन्सलाई लोड गरिदिनुहोस् राहुल सर। अब त तपाईँलाई ह्याक भइसक्यो ल डोमेन लोड गरेर राहुल सर। हजुर सर। म यतापट्टि तपाईँको एक्टिभ डाइरेक्टरीलाई मतलब लोड गर्छु, इन्स्टलेसन गर्छु, एप्लिकेसन पहिला लोड गर्छु। सुरुमा एक्टिभ डाइरेक्टरी डोमेन सर्भिस एप्लिकेसन पहिला लोड गर्छु, अनि त्यसपछि डोमेन कन्फिगर गर्छु म। नेक्स्ट नेक्स्ट पादिनुहोस्, त्यस्तो गाह्रो केही छैन। यतापट्टि सेम टु सेम त्यही गर्छु म। मेरो आज के हुन्छ भने तपाईँको सर्भर 1 तपाईँको मेरो सर्भर 1 मेरो तपाईँको झापा.com हुन्छ, सर्भर 2 delhi.com हुन्छ ल। वेट एक्टिभ डाइरेक्टरी दुईटैले मैले चालु गरेँ इन्स्टलेसनको लागि। मलाई अरू तपाईको मेरो आजको अरू क्लासको लागि अरू सर्भर पनि चाहिन्छ राहुल सर। म तपाईको इन्स्टलेसन पनि दिन्छु र 2टा सर्भर फेरि एक्स्ट्रा लोड गर्न राख्छु। सर्भरको क्लास गर्दैछौँ, त्यो सर्भर त धेरै चाहिन्छ हामीलाई ल। त्यस्तो अनिस तपाईलाई त्यस्तो अनलाइन क्लासमा केही त्यस्तो उयो छैन नि, मतलब केही समस्याहरू केही छैन नि? कस्तो बुझ्दै हुन्छ नि? लो अनिस गयो क्या? यता सर्भिस तपाईलाई केही डाउट छैन नि? त्यो अनलाइन क्लास जस्तो केही गाह्रो भएको छैन नि? मलाई केही भएको छैन, क्लियरली बुझ्दैछ नि? हजुर।
राहुल सरको पनि लाइनमा आयो होला अब त हैन हजुर सर के डाउटसँग सोध्नु राहुल त तपाईको अलिकति तपाईको जिग्जेक भन्छ तपाईको आसपास मलाई अलिक चिन्ता लागेको अब त रिकभर हुनुपर्ने एउटा कुरा चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा हुन्छ वास्तवमा तपाईले यदि इन्टरनेट जोड्नुहुन्छ भने मतलब राहुल सर सबैले ध्यान दिनुपर्छ इन्टरनेट तपाईँ जोड्नुहुन्छ भने चाहिँ त्यो एक्चुअल मतलब डोमेन नेम नराख्नु होला तपाईको बुझ्नुभयो नि एक्चुअल त्यो इन्टरनेटमा भएको डोमेन नेम नराख्नु होला साइड झापा.com भन्ने डोमेन नेम छ होला तर मैले इन्टरनेटबाट बाहिर निस्किन्छु म रिक्वेस्ट रियल इन्टरनेटतिर जान्छ रियलतिर जान राख्छ होला अब त राहुल सर बुझ्नुभयो हजुर सर अरू नाम राख्ने वास्तवमा राहुल.com राख्ने वास्तवमा मान्नु तपाईको गाउँघरको नाम .com राख्नु जे राख्नु अथवा तपाईको त्यसको नाम 1 1 2 3 राख्नु अलग राख्नु भन्नु भने प्र्याक्टिसको लागि जे नाम पनि राख्न पाइन्छ नि त त्यो जरुरी छैन नि जे नाम राख्नु जरुरी छैन delhi.com भन्ने पक्कै पनि छ होला भाषा त्यस्तो दिल्ली जस्तो सिटी ठाउँको भाषा छ होला राहुल सर बुझ्नुभयो नि सम्भावना यो नाम नहुने त कुरै आउँदैन होला राहुल सर बुझ्नुभयो तपाईले चेक पनि गर्न सक्नुहुन्छ वास्तवमा जस्ट लाटा हिसाबले चेक गर्दा के हुन्छ तपाईको इन्टरनेटमा पिङ गर्नुहोस् बुझ्नुभयो नि इन्टरनेटमा गएर पिङ गर्नुहोस् ल पिङ गर्नुहोस् कहाँ आयो फेरि हो त्यसै नफेरि पिङ गर्नुहोस् मेरो कीबोर्ड उयो भयो टच भएको छ ल पिङ मार्नुहोस् 52 128 23 153 पिङ हुनु खोज्दैछ राहुल सर बुझ्नुभयो नि हजुर सर पिङ हुँदैछ भइसक्यो सर पब्लिक डोमेन रहेछ यो भनेपछि यस्तो नराम्रो प्रयास ल मैले राखिहालेँ तपाईहरुले आफ्नो गाउँठाउँको नाम जे राख्दा हुन्छ तपाईको जुन नाम बिगाएर राख्दा हुन्छ ताकि इन्टरनेट सँगसँगै प्र्याक्टिस गर्नुभयो भने अलिकति तपाईको कन्फ्लिक्ट आउँछ र तपाईको रियालिटीमा ट्राफिक बाहिर जान सक्छ ल जान्छ बाहिर त्यो भएर म इन्टरनेट गेटवे हटाइदिन्छु यहाँको दुईटैको म गेटवे हटाइदिन्छु आइपी एड्रेस फिक्स गरिदिन्छु यसको .190.168.30.50 गेटवे हाल्दिनँ 127.0.0.0 गेटवे नहालेपछि तपाईँ बाहिर जाँदैन नि त राहुल सर त जे राख्दा पनि हुन्छ र तपाईँको facebook.com राख्दा पनि हुन्छ र हजुर सर त्यसको पनि हटाइदिने ट्रस्ट गर्दाखेरि तपाईँले दुई खालको आइपी राख्न सक्नुहुन्छ एक खालको आइपी भनेको कि तपाईँले राउटर राखेर डिफ्रेन्ट आइपीलाई चलाउँदा पनि हुन्छ कि त तपाईँको राउटर नराखिकन सेम आइपीलाई चलाउँदा पनि इच्छा कुरा र तपाईँको जस्तै म मेरो केसमा डिफ्रेन्ट आइपी राख्छु राउटर राख्छु यो पनि भयो यो पनि लोड भयो ल यिनीहरू स्टार्ट हुन चाहिँ टाइम लाग्छ ल अब टाइम लाग्छ अलिक त्यसपछि हामी यो टाइम यसले खाँदै गरोस् कोही प्रब्लम छैन हामीलाई अब म लिङ्क अप गर्छु तपाईले फेरि जान्छु
यो खालको ट्रस्टलाई म्यानुअल ट्रस्ट भन्छ। यसरी हामीले यो खालको इन्डिपेन्डेन्ट डोमेनहरु बिचमा गरेका ट्रस्टलाई म्यानुअल ट्रस्ट भन्छ र अरू ट्रस्ट पनि छ। मैले लास्ट टाइम मैले थोडा बहुत कुरा गरेको थिएँ यसको बारेमा, तपाईहरुसँग सायद तपाईलाई याद होला। अब अटोमेटिक ट्रस्ट पनि छ ल। अटोमेटिक ट्रस्टमा चाहिँ के हुन्छ भने तपाईको जस्तै हामीसँग मान्नु फर एक्जाम्पल लागि अटोमेटिक ट्रस्टमा चाहिँ द ट्रस्ट बिट्विन द मान्यो डोमेन भयो, मान्यो डोमेनको नाम यो भयो, फर एक्जाम्पल कलेजको नाम भयो spi.com.np हैन, यो तपाईको भयो SPI को डोमेन भयो। यसको यहाँ चाइल्ड डोमेनहरु रहेछ र चाइल्ड डोमेन रहेछ, ट्री डोमेन रहेछ, यिनीहरु बिचमा पनि ट्रस्टिङ हुन्छ। अस्ति देखाएको पनि थिएँ मैले तपाईको राहुल सर, कि याद बिर्सिनु भयो तपाई? पढाउनु पर्छ। त्यो देखाएको थिएँ ल मैले तपाईहरुलाई। यो अर्को डोमेन भयो, यो अर्को डोमेन भयो, यो अर्को डोमेन भयो, अनि तीनै खालको डोमेन भयो ल। मतलब मान तीन खालको डोमेन हुन्छ म्याक्सिमम तपाईको विन्डोजमा, तीन टाइपको नर्मली कन्फिगर गर्न सकिन्छ। हामी तीन टाइपको गरेको थियौँ हामीले हैन लास्ट क्लासमा। मान लियो तपाईको हाम्रो यो फरेस्ट भयो, यो वाला फरेस्ट डोमेन भयो, यो फरेस्ट भयो सुरुमा हैन। यो मेरो तपाईको चाइल्ड भयो, चाइल्ड डोमेन भयो। यो तपाईको यो ट्री डोमेन भयो हैन, यो ट्री डोमेन भयो। यतापट्टिको यो भयो तपाईको यो मान लियो अर्को के हुन्छ, यो अर्को कुन डोमेन हुन्छ, यो डोमेन हैन, चाइल्ड डोमेन, ट्री डोमेन, अनि तपाईको मान लियो ग्रान्ड चाइल्ड डोमेन ल, ग्रान्ड चाइल्ड डोमेन। यस्तोहरुतिरमा पनि त अटोमेटिक तपाईको ट्रस्ट हुन्छ ल, ग्रान्ड चाइल्ड डोमेन ल, ग्रान्ड चाइल्ड डोमेन। यसमा पनि अटोमेटिक तपाईको ट्रस्ट हुन्छ र एकअर्कामा अटोमेटिक ट्रस्टिङ हुन्छ र यिनीहरुमा यस्तो खालको डोमेनको इन्भाइरोमेन्टमा यसमा यिनीहरुमा त्यो खालकोलाई चाहिँ अटोमेटिक भन्छ, अटोमेटिक भन्छ र अटोमेटिक ट्रस्ट भन्छ। यो हामीले यो खालको ट्रस्ट गर्दाखेरि चाहिँ हामीले म्यानुअल गर्नुपर्ने हुन्छ, यो खालको म्यानुअली गर्नुपर्ने हुन्छ। यो खालको चाहिँ हामी आफैले सेल्फ गर्नुपर्ने हुन्छ र आफैले। अब यो ट्रस्टिङ गर्दाखेरि यो कुरा त 100% ग्यारेन्टी हो। वास्तवमा आइपी एड्रेस फरक नै हुन्छ ल तपाईको। जस्तै हामीले अर्को कम्पनीलाई किन्दाखेरि पनि आइपी एड्रेस फरक नै हुन्छ, अरूसँग मर्जर गर्दा पनि हाम्रो आइपी एड्रेस फरक नै हुन्छ। सेम आइपी कहिल्यै हुँदैन ल तपाईको। तर यदि तपाईहरु प्र्याक्टिस गर्नु चाहनुहुन्छ भने तपाईसँग मसिनको कम्ती छ भने तपाई एउटै आइपीमा पनि गर्न सक्नुहुन्छ र तपाईको। यो भयो भने तपाईको थ्योरेटिकल कन्सेप्ट, थ्योरेटिकल टोपोलोजी भयो। ल्याब टोपोलोजी म क्रिएट गर्छु म हैन। ल्याब टोपोलोजीमा चाहिँ कस्तो हुन्छ हैन, ल्याब टोपोलोजीमा के हुन्छ भने एउटा मेरो डोमेन यो भयो, मान लो फर एक्जाम्पल यो मेरो तपाईको मान लो यो अर्को डोमेन भयो, एउटा डोमेन अर्को यो भयो। यो डोमेन छ, यसको नाम छ मेरो तपाईको झापा.com हैन। यसको नाम छ मान लो तपाईको daily.com, दुईटा डोमेन भयो। अब ल्याब टोपोलोजीमा चाहिँ के हुन्छ भने आइपी एड्रेस हुन्छ दुईटैको। यसको आइपी एड्रेस छ 192.168. हैन 30.50 आइपी एड्रेस, यसको आइपी हो आइपी एड्रेस। अनि डीएनएस भनेको यसको कति छ, नर्मल डीएनएस भनेको ई छ 127.0.0.01 यो डीएनएस भयो हैन। यतापट्टि मेरो अलगै छ ल, यता केटाले 10 को छ तर 10 आइपी एड्रेस 10.1.1.1 यो आइपी एड्रेस त यो आइपी। अनि डीएनएस यसको सब मान लो डीएनएस सी लोकली लोड भएको छ, डीएनएस मा लोड हुन्छ, इन्स्टलेसन गर्दा गर्दा लोड हुन्छ। डीएनएस मेरो यसको पनि 27.0.0.1। यस्तो केसमा इन रियालिटी सिनेरियोजमा तपाईहरुले बिचमा राउटर राखेर राउटिङ गर्नुपर्ने हुन्छ र यो दुईटालाई राउटिङ गर्नुपर्ने हुन्छ राउटर राखेर। तर तपाईहरु चाहनुहुन्छ भने सर्भरलाई नै राउटर पनि बनाउन सक्नुहुन्छ कि म सर्भरलाई नै राउटर बनाउँछु, एउटा बिचमा एउटा तपाईको एउटा राउटर राख्छु, राउटर हालाकि मेरो सर्भर हुन्छ यो हैन, यो हुन्छ। अनि म तपाईको यसो गर्छु यो दुईटालाई, यहाँबाट एउटा तपाईको यहाँबाट मात्रै यसलाई म पोइन्टिङ गर्दिन्छु यहाँनेरि हैन, यहाँबाट यहाँ पोइन्टिङ गर्दैछु म, यहाँबाट यहाँ राहुल सर यहाँ है। हस् सर हेर्दैछु। म यहाँबाट पोइन्टिङ गर्दिन्छु र यहाँबाट पोइन्टिङ गर्छु ल, यहाँनिर पोइन्टिङ गर्दै मैले यहाँबाट यहाँसम्म, अनि यहाँबाट पनि तपाईको मैले यहाँसम्म पोइन्टिङ गर्दिन्छु म, यहाँनिर पोइन्टिङ गर्दिन्छु ल। वास्तवमा के पोइन्टिङ गर्दा यो पोइन्टिङलाई डिफल्ट गेटवे भन्छ र डिफल्ट गेटवे भन्छ। यता डिफल्ट गेटवेमा त्यसलाई मान्छु, उताको पनि डिफल्ट गेटवेमा त्यो अर्कोलाई मान्छु र डिफल्ट गेटवे, यता पनि डिफल्ट गेटवे अर्कोलाई मान्छु डिफल्ट गेटवे हैन। यसरी दुईटा यो मेरो राउटर हुन्छ ल, यो यसको राउटिङ हुन्छ र राउटिङ हुन्छ राउटर एज अ सर्भर ल।
सर्भर एज अ राउटर एज अ राउटर कि तपाईँ सिस्कोको तपाईँको राउटिङको नलेज छ भने सिस्कोको राउटर छ भने त डाइरेक्ट तपाईँ राउटिङ गर्न सकिहाल्नुहुन्छ तपाईँ त्यो कोही मैले भन्नु पर्दैन तपाईँको सबै सिसिए नै हुनुहुन्छ वास्तवमा तर तपाईँ सिस्कोको राउटर छैन सर्भरलाई बनाउन चाहन्छ बनाउँदाखेरि हुन्छ त्यसो भए चाहिँ राउटरको एउटा आइपी एड्रेस राख्दिनुहोस् कुनै एउटा आइपी राख्नुहोस् जुन चाहिँ क्लासको राख्दा हुन्छ जे राख्दा हुन्छ होइन उसको एउटा खुदको एउटा आइपी राखिदिनुहोस् अथवा नराख्दा पनि हुन्छ तपाईँको त्यो एउटा आइपी उतैबाट राख्दा मैले 192.168.30 र तपाईँको 52 भनेको यो मेरो पल्लोसँग लिङ्क हुने भयो झापासँग 10.1.1.1 मान्नु यसको राख्यो भने तपाईँको 254 राखिदिनु आइपी दुईटा मेरो आइपी भयो दुईटा आइपी भएपछि हुन्छ के भन्दाखेरि राहुल छ भने अब गेटवेमा मेरो कतिवटा आइपी एड्रेस भयो गेटवे टेबलमा राउटिङ टेबल कतिवटा आइपी भयो राहुल सर दुईटा भयो सर दुईटा भयो अब राउटिङ टेबलमा दुईटा भएपछि तपाईँको नर्मली जब मेरो यदि तपाईँको यदि झापा भन्ने मान्छे आउँछ वास्तवमा त्यसले गेटवे मात्रै यहाँ मान त्यसले झापालाई तपाईँको राउटरले मतलब 10 मा लान्छ न पर लान्छ सर 10 ले मात्र लान्छ बुझ्नु अब यसको मैले गेटवे हाल्नुपर्ने हुन्छ गेटवे राख्दिन्छ यसको म कति राख्नु राहुल सर 10.1.1.0 होइन हौ यार गेटवे 10.1.254 गेटवे भनेको राउटर 254 बुझ्नु भने राहुल सर मैले बिहान पनि कुरा गर्छु त जहिले शनिबार बिहान पनि यसो बिहानको क्लासमा पनि यो कुरा राहुल सर बिर्सिनुभयो क्या होइन सर बिर्सिन्छ 190 कति हुन्छ सर्भिस भन्नुहोस् त 30.254 कति 254 254 होइन यहाँ जे आइपी छ त्यो हाल्ने क्या यहाँको आइपी बुझ्नु यही हो गेटवे र यसले बुझ्यो नि मेरो कुरा राउटर भनेको बुझ्यो नि ठिक छ भनेको यसको मतलब यस्तो हुन्छ सर्भिस सिधै कुरा तपाईहरु कस्तो कन्फ्युज हुनुभयो राउटर मैले सर्भर भनेर कन्फ्युज भएको कि जब यो मान्छेलाई जानु झापा भन्ने मान्छेलाई जानु उ चाहन्छ वास्तवमा 10 मा जान चाहन्छ उले रिक्वेस्ट यो सर्भरलाई गर्छ र यो राउटर सर्भर रिक्वेस्ट गर्दा 10 को त इन्ट्री छ अनि यतापट्टि पठाइदिन्छ यसले पनि जब 190 जान्छ 10 मा यता पठाइदिन्छ ल यहाँ अनि यसको सँग यो माथि इन्फर्मेसन माथि पठाइदिन्छ बुझ्नु राहुल छ हजुर सर यो ल यो राउटिङ नम्बर त ल यो यसलाई राउटिङ भन्छ तपाईको राउटिङ भन्छ राउटिङ सर्भर भन्छ र एउटा यो टपिक्स पनि हाम्रो अटोमेटिक नै कभर हुने भयो ल अब राहुल यसको लागि तपाईले दुईटा एडाप्टर हाल्दा हुन्छ सर्भरमा एउटै एडाप्टर गर्दा हुन्छ इच्छा कुरा र तपाईले दुईटा एडाप्टर हालेर सर्भर जस्तो बनाउँदा हुन्छ केही फरक छैन बुझ्नु राहुल छ यस सर चलो म एक्चुअल जस्तो देखिनु लागि दुईटा एडाप्टर हाल्छु वास्तवमा यो मेरो माथिल्लोलाई हाल्छु म निक 1 मा हाल्छु यसलाई केमा हाल्छु राहुल छ निक 1 निक 2 मा र दुईटा निक म एड गर्छु ल सर्भर चलो अब तपाईको यो सर्भर तपाईको 2 मेरो यो delhi.com भयो यो japa.com भयो तपाईको अर्को सर्भर 3 लाई पनि म अन गर्छु सर्भर 3 लाई यसलाई म राउटर भनिन्छ लेखिन दिन्छु तपाईहरुलाई सजिलोलाई राउटर लेख्दा हुन्छ के फरक पर्दैन र सर्भर 3 एज अ के हो मतलब सर्भिस राउटर ल यो पनि मेरो फर्मेट भइसकेछ सबै काम हामीले प्यारलल गर्नुपर्ने हुन्छ राहुल सर त्यो नेटवर्किङ गर्दाखेरि त हिजोडा जस्तो गरेर कम्प्युटर त पर्खेर बस्नु हुँदैन है वास्तवमा हजुर अलिक अगाडि मैले 10 मिनेट अगाडि के गरेको थिएँ 5 मिनेट अगाडि के गर्दै थिएँ अलिक पछाडि म के गर्थेँ सबै सोच्दै प्लानिङ गर्दै गर्नुपर्ने हुन्छ मलाई फेरि एकछिनमा अर्को ल्याबमा के चाहिन्छ अर्कोमा के चाहिन्छ भनेर त्यो पनि प्लानिङ गर्दै गर्नुपर्छ अनिस घिमिरे बुझ्दै हुनुहुन्छ कि हजुर सर बुझिँदैछ त्यो इन्टरएक्टिभ भएन नि त हुँदैन है अनलाइन क्लास साथी हो मतलब त्यो सोधिराख्नुपर्छ बोलिराख्नुपर्ने हुन्छ है हुन्छ हुन्छ सर तपाईँ बोल्नै हुन्न अब त्यो कस्तो थाहा हुन्छ मलाई बोल्छु अब यहाँ यसलाई म टुल्स हालिदिइहाल्छु ल VMware को टुल्स हालिदिइहाल्छु यसको लागि मेरो स्क्रिनमा त तपाईँको सेटअप हुन्छ सर्भिस तपाईँको अस्ट्रेलियामा त सस्तो पर्छ मसिनहरू त्यो डेङ्गी सेकेन्ड ह्यान्ड मसिन किनेर ल्याएर गर्दा ल्याब गर्दा पनि हुन्छ ल वास्तवमा बुझ्नुभयो नि अथवा आफ्नो ल्यापटप अपग्रेड गर्दा पनि हुन्छ समस्या भएन राहुल सर यहाँ हेरौँ है राहुल सर हस् सर राउटर ल वास्तवमा यो राउटर अब हाम्रो राउटर बिना त कम्युनिकेट हुँदैन वास्तवमा त्यो तपाईँको 10 यो 192 र 10 हुन्छ त राहुल सर हुँदैन सर
हुने कुरै आउँदैन र त्यो भन्दा त्यो लाटाले मन राख्छ त्यो कुरा हुँदैन भनेर वास्तवमा एक दुईवटा क्लास लिने नै भन्छ डिफ्रेन्ट क्लास भयो नि त हैन कमान्डमा हजुर सर यहाँ हेर्छु म आइपी कन्फिग गरेर हेर्छु मेरो आइपी एड्रेस कति छ मेरो आइपी एड्रेस 50 छ हैन हजुर सर पिङ मारे 190.10.1.1 गरेर पिङ मारे हैन हुँदैन ल यो बताइयो यो हुने कुरै हैन यो के भन्दैछ यो जेनरल फेलर भन्छ ल बुझ्नुभयो नि उताबाट पनि हुँदैन यहाँबाट त्यो त तपाईलाई थाहा छ मैले देखाएको ल तपाईको जस्ट तपाईको क्लियर तपाईको त्यो ल्याब छ देखाएको हुन्छ तपाईले पनि गर्दिने यो कुरा तपाईलाई थाहा छ र मैले जस्ट देखाएको मात्रै आउँछ कमान्डमा जान्छु म अन्त आइपी कन्फिग गरेर आइपी एड्रेस हेर्छु म यो पैसा 10.1 छ पिङ मार्छु म तपाईको 190.30.50 गर्छु म 30.50 गर्छु यताबाट पनि हुँदैन किन डिफ्रेन्ट क्लासको आइपी एड्रेस भयो गेटवे हालेको छैन मैले राउटर छैन मसँग बुझ्नुभयो नि सुरुमा तपाईको आज छ अभ्यासको लागि यसको डिस्कभरीहरुलाई अन गरिदिनुस् दुईटैपट्टिको ताकि कुनै समस्या नहोस् तपाईको फ्युचरमा बाइ डिफल्ट विन्डोज सर्भर 2019 ले डिस्कभरीलाई अन गर्ने गर्छ र नभने अफ गरिदिनुस् त्यसलाई कसरी म्यानेज गर्नुपर्छ अलिक पछिको क्लासमा भन्दैछु तपाईहरुलाई अहिले चाहिँ टर्न अन गर्नुहोस् ल डोमेनको टर्न अन गरिदिनुस् ल टर्न अन गर्नुहोस् अल नेटवर्क टर्न अन दिनुस् यो समस्या भयो यता पनि टर्न अन गर्दै यता पनि टर्न अन गरे change advanced sharing option turn on and turn on element सेभ गर्दै यता पनि भयो मेरो यो पनि भयो त्यो दुईटै भयो अझै पनि पिङ भएको छैन तपाईको यो 4 मेरो 4 पनि मेरो भइसक्यो 4 को मेरो अहिले काम छैन 4 लाई मैले तपाईको शट डाउन दिन्छु म अब तपाईको यो राउटर 3 एज अ राउटर सर्भर 3 एज अ राउटर यो तपाईको राउटरलाई चाहिँ कन्फिगर गर्छ राउटरलाई कन्फिगर गर्नु लागि पहिला दुईटा एप्टर हाल्नुपर्ने हुन्छ सर्भिस यहाँबाट हाल्नु सेटिङमा जानुहोस् मसिनको अनि यहाँ गएर के गर्ने एड गर्नुहोस् त वास्तवमा यहाँ के गर्ने रे एड गर्नुहोस् अनि तपाईको नेटवर्क एडाप्टरमा गएर तपाईको फिनिश गरिदिनुहोस् त्यहाँबाट दुईटा हाल्यो वास्तव दुईटा ब्रिजमा राख्दिनुहोस् त ब्रिज दुईटा स्विचमा जोडिदिनुहोस् भने दुईटै भयो अब म भित्र गएर चेक गर्छु भने दुईटा एप्टर आयो भने म हेर्छु ल भित्र गएर change adapter option एउटा मात्रै अर्को आएको छैन ल अझसम्म यसरी आएन भने तपाईको गर्ने के भन्दाखेरि एकचोटी म तपाईको राहुल सर रिपोर्ट मार्दिनुस् त मसिनले दुईटा हालेको जस्तो लाग्छ मैले ल फ्रीमा अर्को पसेर के हो वास्तवमा राहुल सर एड गरिदिनु फेरि नेटवर्क एडाप्टर फिनिश अनि यसलाई डिलिट गरिदिन्छु म अझै ओके अब चाहिँ हुँदैछ ल राहुल सर बुझ्नुभयो आयो सर्भिस आयो सर तपाईँले दिने मन राख्नु हुन्छ र यो यसलाई तपाईको गेटवे अफ डेली राखिदिन्छु ल गेटवे अफ नराख्दा पनि हुन्छ दिने इच्छा कुरा हो राख्दा पनि हुन्छ इच्छा कुरा गर्दा पनि हुन्छ गेटवे अफ तपाईको झापा ल चलो झापाको हाम्रो डिजाइन कस्तो छ डिजाइन हेरौँ ल पहिला सुरुमा डिजाइन झापाको हाम्रो कति छ 254 राख्ने भन्ने कुरा छ 254 राखिहाल्छ आइपीएसमा राइट क्लिक गरेर प्रोपर्टिज मारे IPv4 अनि यहाँ राखिदिने 192.168.254 ए 38 10 को दाउ 254 10.254 त्यो राख्दै मैले यसको राखिदिन्छु म 52 ल 192.168.30.52 इच्छा कुरा ल जति 254 राख्दा पनि हुन्छ आइपीएस यदि तपाईसँग छ भने कोही प्रब्लम छैन दुईटै आइपीएस मैले लगाएँ मैले
अब यो दिल्लीको गेटवे मैले दिल्लीमा हालिदिनु पर्ने हुन्छ, यहाँनिर हालिदिनु पर्ने हुन्छ। यहाँ हालिदिन्छु म। यहाँ टेन्डर बन्डर 254 हालिदिन्छु। गेटवे भयो, दिल्लीको गेटवे भयो। झापाको पनि हालिदिन्छु म 52। निकमा तपाईँको हामीले यहाँ लोकल सर्भरबाट निकमा जाँदा पनि हुन्छ, मतलब यहाँबाट जाँदा पनि हुन्छ, रन नगर ncpa.cpl दिँदा पनि हुन्छ। राहुल छ तपाईँको इच्छा कुरा हो। सोला पक्कै पनि होइन। ट्रेनको भइहाल्यो। यो उल्टो चाहिँ भएको छ हाम्रो पत्ता लेखाइमा त राहुल छ, बुझ्नुभयो? 52 हो। त्यो 52 भनेको खासमा झापामा चाहिँ छ होला। यो तपाईँको बेला कन्फ्युज हुन्छ, झापामा चाहिँ। दिल्लीमा छ ल। वास्तवमा दिल्लीकोमा डिएल लेखिदिन्छु, यसको जेपी लेखिदिन्छु। भयो। यसमा पनि एडभान्स सेयरिङ र नेटवर्क डिस्कभरी अन गरिदिन्छु म। अब जेनरल फेलुर हट्यो, यो मेसेज आएर के आयो राहुल सर? अब रिक्वेस्ट टाइम आउट हुन्छ। अब यहाँ पनि के आउनु थाल्यो? यहाँ पनि यता पनि मैले जेनरल फेलुर भने चाहिँ तपाईँको ब्लेन्डर मिस्टेक छ भनेको ल। त्यो मेसेज चाहिँ मतलब आइसिएमपी को बुझ्नु पनि। यता अझै अझै के छ राहुल सर? यसमा जनरल फेलर। यसमा इनेबल डिसेबल माथिदिन्छु एकचोटि म। डिसेबल इनेबल। यसको आइपिएस कन्फ्लिक्ट छ कि जस्तो लाग्छ है मलाई। अब चाहिँ यो आइपिएस अर्कै कहीँ राखेको छ कि 50 भन्ने। अब भयो सायद यो एट्याच भयो। अब यो कमान्डलाई रोक्छु एकचोटि म। रोकेर फेरि म कमान्ड दिन्छु। अझै जेनरल फेलर हुन्छ। यो जेनरल फेलरको ब्लेन्डर मिस्टेक होला। यसको आइपिएसमा इस्यु हुन सक्छ कि त केबलमा इस्यु हुन सक्छ। यस्तो हुँदाखेरि ध्यान दिनु है तपाईँको। यहाँ लास्टमा कति हो राहुल त? 52 हो। अब जेनरल फेलर भन्ने आउँदैन होला वास्तवमा त। अब सायद नआउनु पर्ने। रिक्वेस्ट टाइम आउट आउँछ ल। रिक्वेस्ट टाइम आउट भनेको तपाईँले जुन प्रोसेस गर्दै हुनुहुन्छ, पिङ गर्दै हुनुहुन्छ, त्यो भ्यालिड छ, सबै कुरा ठिकठाक छ, केबल सेबल गेटवेहरू सबै ठिक छ। तर कुनै ठाउँमा राउटर अफ हुनु सक्छ, कि राउटरले काम नगरेको हुनसक्छ होइन। त्यो लेयर 1 लेयर 2हरूमा त्यस्तो केही प्रब्लम छैन, कन्फिगरेसनमा केही प्रब्लम छैन भनेको है ध्यान दिनु राउटर ट्रबल सुटिङको यो मेसेज हो। राउटर भयो? यस सर। हामीले के गर्नु पर्दैन भनेको यो मसिनलाई राउटर कन्फिगर गर्नु पर्यो राउटर, अनि मात्रै त्यो कम्युनिकेसन हुन्छ। बुझ्नुभयो नि? यसलाई राउटर यहाँ जानुहोस् ल। वास्तवमा राउटिङ एन्ड रिमोट एक्सेसमा जानुहोस्। यहाँनिर सर्भर म्यानेजरमा जानुहोस् राउटर कन्फिगरको लागि। एड रोल एन्ड फिचरमा जानुहोस्। एउटा सानो फिचर लोड गरिदिनुहोस् ल। त्यो कम्प्युटरको नाम रिनेम गर्दा हुन्छ, यही नाम राख्नु केही फरक पर्दैन। राउटरको नाम हामीले टाइप गर्नु पर्दैन कहीँ पनि। भरे मात्र रिनेम गरौँ न यसलाई, त्यो सर्भरलाई। यहाँ गएर तपाईँको नेटवर्क तपाईँको पोलिसिसमा होइन, रिमोट एक्सेसमा जानुहोस् राहुल सर, अनि क्लिक पार्नुहोस् रिमोट एक्सेसमा गएर नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। यहाँ राउटिङमा क्लिक पारिदिनुहोस् ल। राउटिङ भयो राहुल सर? यस सर। नेक्स्ट स्टेप इन्स्टल गरिदिनुहोस्। इन्स्टलेसन हुनु अलिकति टाइम लाग्छ।
सर्भरको नाम घचाकुचुक छ Win6CA के छ वास्तवमा यो नाम रिनेम नगर्दा पनि हुन्छ यदि राउटर मात्रै बनाउने हो भने तर रिनेम गर्दा चाहिँ राम्रो प्र्याक्टिस हो रिनेम गरेको छ यो नामलाई त रिनेम नगर्दा पनि काम चाहिँ गर्छ केही फरक पर्दैन त्यो रिनेम हामी सर्भरलाई किन गरिन्छ भने सर्भरको नाम किन फ्रेन्डली राखिन्छ भने ताकि त्यसलाई टाइप गर्नु सजिलो होस् भनेर ल भविष्यमा कतिपय सर्भरको ठाउँमा टाइप गर्नुपर्ने हुन्छ क्या हामीले राहुल सर बुझ्नुभयो कि Yes, sir. सर्भिस बुझ्दै हुन्छ बुझिरहेको छु सर त्यो लाइबिलिटी लामो छ है वास्तवमा अलिकति लामो छ तपाईहरुले अलिक त्यो गर्नुहोस् न धेरै कुरा थपिँदै जान्छ क्या भित्र लोड हुँदैछ यो नबिर्सिनु होला यो टोपोलोजी यो पनि नबिर्सिनु ल्याबको लागि र ल्याबको लागि अर्को एउटा सानो काम पनि गर्छु म त्यो लोड हुँदै गर्छ पर अब के गर्छ भने वास्तवमा यतापट्टि अर्को मसिनलाई नै मेम्बर बनाइदिन्छु यतापट्टि नर्मली यस्तो हुन्छ नि त राहुल छ यतापट्टि स्विच हुन्छ तपाईको मेरो यहाँ स्विच भएर यहाँ तपाईको जान्छ अथवा यहाँ तपाईको स्विच लाग्छ मेरो तपाईको एउटा स्विच यतापट्टि स्विच लागेको हुन्छ नर्मली एकपट्टि नै गर्दाखेरि केही फरक पर्दैन तपाईलाई यदि अच्छा लाग्छ भने दुईपट्टि पनि गर्न सक्नुहुन्छ केही फरक पर्दैन एउटा क्लाइन्ट भयो एउटा क्लाइन्ट भयो एटलिस्ट एउटा क्लाइन्ट राख्दिनुहोस् मैले दुईटा राखेँ चित्रमा यो एउटा क्लाइन्ट यो अर्को क्लाइन्ट हैन यो क्लाइन्ट दुईटा ल यो daily.com को ल मेमोर अफ daily.com ल अब यो क्लाइन्टहरुमा नि यहाँको युजरहरु लगइन हुनुपर्छ ल यतापट्टि राहुल सर अरे यो अलिकति ह्याङ भएछ क्या सर्भर अलिकति ढिलो भयो त लोड र क्लाइन्ट जोइन गर्छु र विन्डोज 10 अन गर्छु म राहुल सर पावर अन गरे यसलाई daily.com को क्लाइन्ट बनाउँदा पनि हुन्छ java.com को क्लाइन्ट बनाउँदा पनि हुन्छ जसको बनाउँदा पनि हुन्छ एकपट्टि चाहिँ टेस्टिङ भयो भने भयो र दुईपट्टि राख्दा पनि हुन्छ त्यसमा मसिन ठुलो छ दरो छ भने दुईपट्टि एउटा क्लाइन्ट राख्दाखेरि हुन्छ ल सर्भिस बुझ्नुभयो हजुर नर्मली एक्चुअली एकपट्टि भयो अर्कोपट्टि हुन्छ ल सर्भिस बुझ्नुभयो नि मसिन दरो छैन भने यसो पनि गर्न सक्नुहुन्छ सर्भिस एकपल्ट एक्चुअली क्लाइन्ट बनाउनुहोस् पहिला यसलाई डेलीको क्लाइन्ट बनाउनुहोस् डेली अनि पत्ता झापाको यो डेलीको क्लाइन्टमा लगइन गर्नुहोस् अनि फेरि मतलब त्यसलाई क्लाइन्ट हटाएर फेरि त्यो मसिन अर्कोमा लगेर गर्दा पनि हुन्छ ल बुझ्नुभयो नि पहिला यो क्लाइन्ट बनाउनुभन्दा अगाडि म यो गर्छु यो यहाँ टुल्समा गर्न जान्छु म यहाँ राउटिङ एन्ड रिमोट एक्सेस भन्ने हुन्छ यहाँ त्यो लोड गरेछ यहाँ आउँछ है राउटिङ एन्ड रिमोट एक्सेस भन्ने आउँछ यता क्लिक मार्दिनुहोस् अनि यहाँ गएर यसलाई कन्फिगर गरिदिनुहोस् यहाँ कस्टम कन्फिगरेसनमा गएर राहुल सर अनि लेन राउटिङमा क्लिक पार्नुहोस् ल वास्तवमा यहाँ लेन राउटिङ भन्ने छ त यहाँ राहुल सर देख्नुभयो हजुर सर फिनिश गरिदिनुहोस् सर जसै यो तपाईको सर्भिसेस हाम्रो इनेबल हुन्छ पर कम्युनिकेसन सुरु हुन्छ र तल्लोपट्टि भयो ल सुरु हुन्छ ल अब यहाँ पनि रिप्लाई हुनुपर्छ अब यहाँ पनि रिप्लाई हुनुपर्छ ल रिप्लाई हुँदैन आउँछ हेर्नु त भइरहेछ सर यताबाट हुनुपर्छ ल तपाईको यताबाट तर यहाँ किन भएन वास्तवमा भन्दाखेरि डिस्कभरी चेक गर्छु यो एकचोटि सर्भरबाट भयो राहुल सर हजुर सर सेकेन्ड स्टेपमा यो काम गर्दैछु एउटा काम मलाई तपाईको यताको मान्ने तपाईको झापाको युजर मान्ने एक्जाम्पल छ वास्तवमा अमित @ तपाईको सुमित @ झापा.com छ सुमित @ झापा.com छ मान्ने युजर झापाको भनेपछि यो नामबाट मलाई यता लगइन गर्दाखेरि वास्तवमा डीएनएस नेम मलाई चाहिँदैन भन्नुहोस् त झापा.com भने चिन्छ daily.com ले
चिन्दैन त्यो कारणले चाहिँ यहाँ अल्टरनेटिभ डिएनएस हाल्दिनुहोस् त एएलटी डिएनएस हाल्नु अल्टरनेटिभ डिएनएस भन्ने तलबाट बक्स हुन्छ त्यही हालिदिनुहोस् तपाईँको यहाँनिर उयस हाल्नुहोस् न 190 मान्छे 30 डट तपाईँको 50 हाल्नुहोस् यतापट्टि अल्टरनेटिभ डिएनएस हैन यतापट्टि अल्टरनेटिभ डिएनएस हालिदिनुहोस् पल्लोको हाल्नुहोस् क्रस गरिदिनुहोस् 10.1.1.1 क्रस गर्दा तब चाहिँ तपाईँको डिएनएस पनि हाम्रो तपाईँको युटिलाइजेसन गर्न सक्छ दुईटैले राहुल सर बुझ्दै हुनुहुन्छ यस सर अब यताबाट म तपाईँको डिएनएस म हालिदिन्छु यताबाट यहाँबाट तपाईँको क्लिक पारेर डाइरेक्ट यहाँ डिएनएस हाल्दा पनि हुन्छ एडिटरमा गएर विन्डोज सफ्टवेयर 19 मा तपाईँ रन नगरेर ncp.cpl पनि गर्न सक्नुहुन्छ यसमा 192.160.30.50 गरिदिन्छु ताकि डिएनएस उताको मैले युटिलिटी गर्न पाऊँ खुदकोलाई पनि प्रायोरिटी दिन्छ खुदको भएन भने पल्लोपट्टिको प्रायोरिटी दिन्छ ल यता पनि गर्ने यता राख्दिने राहुल त 10.1.1.1 गरिदिने अब क्रस डिएनएस भयो अब तपाईँको यस्तोमा त यो जान्छ यसले अब डिएनएसलाई पनि पिङ गर्नुपर्ने हुन्छ र यसलाई पिङ पर गर्छु म delhi.com यो पिङ हुनुपर्ने हुन्छ delhi.com यताबाट अब पिङ मार्छु म झापाबाट पिङ हुनुपर्ने हुन्छ किन डिएनएस राखेको अल्टरनेटमा मैले पहिला सुरुमा आफ्नो खोज्छ आफ्नोमा नभएपछि नि अरू पल्लोमा जान्छ ल तपाईँको ध्यान दिनु होला कस्तो मेरो क्लिक नभएको यार पिङ झापा.com ल पहिला सुरुमा आफ्नोमा जान्छ किन मेरोमा डिएनएस सर्भर छ अनि त्यहाँ नभए चाहिँ अर्कोमा जान्छ अल्टरनेट डिएनएसको सहायताले राहुल सर भयो हजुर सर डिएनएस पनि क्रस भयो ल आफ्नो यो झापा.com नाम हुन्छ आफ्नो delhi.com मा त हुने नै भयो किन लोकली आफ्नो घरकै डिएनएस हो त्यो त हैन पल्लोपट्टि पनि दुईटैको लागि हुन्छ ल तपाईँको यो delhi.com यो पल्लोपट्टिको हाम्रो जहाँ हामी सम्बन्ध बनाउन गइरहेछौँ अब तपाईँको झापा.com ल तपाईँको अर्को जुन चाहिँ तपाईँको हाम्रो पडोसी र हाम्रो जुन रिलेसन बनाउन गइरहेछौँ दुईटैलाई हुन्छ ल यता यतिसम्म भएपछि तपाईँहरू ठिक हुनुहुन्छ र यहाँसम्म तपाईँ पुग्नुभयो भने तपाईँहरू ठिक ठाउँमा जाँदै हुनुहुन्छ वास्तवमा यतिसम्म हुँदै गयो भने यसरी ठिक ठाउँमा हुनुहुन्छ अब गर्नु के पर्छ नेक्स्ट भनेको भने अब राहुल सर वास्तवमा तपाईँले के गर्नुपर्छ भने यसको डेट एन्ड टाइम तपाईँको दुईटाको एउटै हुनुपर्छ ल डेट एन्ड टाइम र यहाँ डेट एन्ड टाइम मस्ट बी तपाईँको सेम बिट्विन तपाईँको डोमेन ल बुझ्नुभयो नि यो एउटै हुनुपर्छ ल मस्ट बी यो भएर फेरि काम दिँदैन तपाईँ अथेन्टिकेसन हुँदैन फेरि दुईटैपट्टि म चेक गर्छु न मोटामोटी फेरि एउटै हुनुपर्ने 6/19/2021 त्यो टाइमली खासै फरक पार्दैन मतलब त्यो पार्नु त टाइम पनि करेक्ट गर्नुहोस् 2/54 तपाईँको 19/2021 2/54 ठिक छ र राहुल सर हाम्रो मतलब भाग्यवश बुझ्नुभयो छैन भने त चेन्ज गर्नु डेट एन्ड टाइम चेन्ज गर्ने कमान्ड हुन्छ ल यहाँ यो डसबाट चेन्ज गर्दा पनि हुन्छ डेट कमान्डबाट चेन्ज गर्दा पनि हुन्छ सर यहाँ दिनुहोस् इच्छा कुरा टाइम प्लान टाइम कमान्ड दिँदा चेन्ज गर्दाखेरि हुन्छ इच्छा कुरा समस्या कुरा तपाईँ चेन्ज नगर्दाखेरि चाहिँ एन्टर तपाईँलाई बाहिर निस्किने चेन्ज गर्नु चाहन्छ यो फर्मेटमा राख्दाखेरि हुन्छ र डेट एन्ड टाइम राहुल सर बुझ्नुभयो अब त्यसपछि अब म क्लाइन्टमा आउँछु विन्डोज 10 लाई डेलीको क्लाइन्टमा आउँदा पनि हुन्छ झापाको क्लाइन्टमा हुन्छ जस्तो आउँदा पनि हुन्छ तपाईँ यसलाई एउटाको कुनैको क्लाइन्टमा यो मेरो टेस्ट पिसी हो ल यहाँ आएँ म यसलाई एउटा कसैको क्लाइन्टमा आउँछ जसकोबाट आउँदा पनि इच्छा कुरा तपाईँ जरुरी छैन मतलब त्यो स्किमबाट क्लाइन्ट दुईटा राख्दाखेरि हुन्छ तपाईँको मसिनहरू थाम छ भने मसिनहरू प्रशस्त छ भने छैन एउटैपट्टि बनाउँदाखेरि प्रुभ हुन्छ दुवैपट्टि प्रुभ भोकै मानिन्छ भएन मैले भने नि त पहिला यसलाई डेलीको क्लाइन्टमा आउँछ नि अनि तपाईँको झापाको युजर लगइन गर्नुहोस् राहुल सर अनि फेरि तपाईँको झापाको तपाईँको क्लाइन्ट तपाईँको बनाउनुहोस् अनि फेरि डेलीको लगइन गर्नुहोस् त्यसो गर्दा पनि हुन्छ यदि मसिन कम्ती छ भने 53 30.50 झापाको क्लाइन्ट बनाउन आँट्दैछु ल यसलाई हामीलाई थाहा छ क्लाइन्ट बनाउने यहाँबाट प्रोपर्टिज मार्दिने चेन्ज सेटिङमा यहाँ झापाको क्लाइन्ट भन्छ झापा.com
अब जस्ट टेस्टिङ पर्पजको लागि राहुल सरहरूले एउटा युजर बनाइदिनुहोस् ल, झापामा बनाइदिनुहोस् sumit@japa.com, उतापट्टि बनाइदिनुहोस् amit@japa.com बनाइदिनुहोस्। sumit@japa.com भयो, पासवर्ड दिनुहोस्, झापाको भयो सुमित। यतापट्टि जानुहोस्, यतापट्टि अमित बनाउनुहोस्, दिल्लीको हुन्छ ल तपाईँ। भयो त, अमित र सुमित दुईटै भयो, बन्ने हुने एउटा युजर बन्ने दुवैपट्टि। अब अहिले त मैले ट्रस्ट रिलेसनसिप गरेको छुइनँ, तपाईँले चेक गर्दा हुन्छ यहाँनिर, मतलब राहुल सर यहाँ चेक गर्दा टुल्समा गएर एक्टिभ डाइरेक्ट ट्रस्टमा जानुहोस् त, एक्टिभ डाइरेक्ट डोमेन ट्रस्टमा क्लिक पारिदिनुहोस्। यहाँ कहीँ चाहिँ ट्रस्ट गरेको हाम्रो, कहीँ चाहिँ यहाँनिर मतलब राहुल सर यहाँ त प्रोपर्टी गरेर हेर्नु त ट्रस्टमा कोही छ हाम्रो सम्बन्धित छैन सर। उता पनि हुँदैन, दुवैपट्टि हुँदैन बाइ डिफल्ट ल। म्यानुअल ट्रस्ट हो नि त, मतलब राहुल सर यो म्यानुअल भनेको हामीले म्यानुअली गर्नुपर्छ ल, यो सही कहीँ छैन सर। छैन ल। नभएपछि दुईपट्टि जाइ गर्दा पनि हुन्छ, जहीँबाट गर्दा पनि तपाईँको इच्छा कुरा हो तपाईँको, जहीँबाट गर्दा पनि तर म्युचुअली दुईटै एडमिनिस्ट्रेटरको युजर नेम पासवर्ड हुनुपर्छ तपाईँसँग, दुईटै एडमिनिस्ट्रेटर एक ठाउँमा हुनुपर्छ, बुझ्नुभयो नि। भने एग्री गर्दाखेरि दुवैपट्टिको युजरहरू एडमिनिस्ट्रेटर एग्री हुनु पर्यो राहुल सर। यस। तपाईँहरू आफै भन्नु सर्भर 1बाट गरिदिनु पनि हुन्छ, सर्भर 2 आउनु, म सर्भर 1बाटै बातिदिन्छु झापा.com-बाट। राइट क्लिक गरेर तपाईँको प्रोपर्टीमा जानुहोस्, ट्रस्टमा जानुहोस्, न्यू ट्रस्ट गर्नुहोस्। अनि भन्दैछ ल ट्रस्टको धेरै प्रकार हुन्छ ल वास्तवमा, जस्तै हामीले ट्रस्टलाई तपाईँको धेरै प्रकारमा बाँड्न सकिन्छ। एउटा भएर रिलेम ट्रस्ट भन्छ ल, तपाईँको लिनक्ससँग गर्दाखेरि थियो ल, मतलब लिनक्स र विन्डोजको ट्रस्टलाई रिलेम ट्रस्ट भन्छ, लिनक्स र विन्डोजसँग गर्दै हुन्छ भने। अर्को फरेस्टसँग गर्नुहुन्छ, अनदर फरेस्टसँग गर्नु चाहिँ यो हो वास्तवमा, डोमेन बिचको ट्रस्ट यो हो ल वास्तवमा, अल विन्डोज फरेस्ट र अनदर फरेस्ट भनेको चाहिँ यो हो भने चाहिँ चारै खालको ट्रस्ट तपाईँ बनाउन सक्नुहुन्छ ल यहाँबाट, बुझ्नुभयो नि। यही अप्सनबाट बुझ्नुभयो आउँछ। नेक्स्ट अनि अर्को डोमेनको नाम दिनुहोस्, कुन डोमेनमा ट्रस्ट गर्नु चाहनुहुन्छ ल वास्तवमा, बुझ्नुभयो नि। मेरो म गर्न चाहन्छु delhi.com-सँग, delhi.com-सँग गर्न चाहन्छु, म त झापामा छु, मैले उल्टो दिनु, अपोजिट दिनुपर्छ है। नेक्स्टमा दिनुहोस्, अनि एक्सटर्नल ट्रस्ट, फरेस्ट ट्रस्ट हैन, त्यो दुईटामा तपाईँको त्यस्तो धेरै मेजर फरक छैन। जस तपाईँको यसो गर्नुहोस् वास्तवमा, एक्सटर्नल ट्रस्ट नै गरिदिनुहोस्, त्यो तपाईँले तरको पढ्दाखेरि हुन्छ ल वास्तवमा, के फरक त्यस्तो धेरै फरक छैन ल, दुईटामा पढ्दाखेरि हुन्छ। नेक्स्ट 2 वे हुन्छ र 1 वे हुन्छ ल तपाईँको, बुझ्नुभयो नि। यो फरेस्टमा सबै तपाईँको यसको एन्टायर तपाईँको त्यसभित्रको चाइल्ड सबै हुन्छ है राहुल सर, ध्यान दिनु होला, बुझ्नुभयो नि। यस सर। यो माथि एक्सटर्नल मात्रै गर्छु, डोमेन मात्रै गर्छु अहिलेको लागि चाहिँ, त्यस्तो धेरै त्यो बाहेक अरू धेरै डिफ्रेन्स छैन। नेक्स्ट गर्छु 2 वे कि 1 वे ल वास्तवमा, इन्कमिङ आउटगोइङ, म 2 वे नै गर्छु ल, दुवैपट्टिबाट होस् ल, बुझ्नुभयो नि। अनि दिस डोमेन कि बोथ डोमेन बिचमा ट्रस्ट, बोथ डोमेन बिचमा ट्रस्ट होस् ल, परख र वरक, हामी दुवैजना एडमिनिस्ट्रेटर एकै ठाउँ पुऱ्याउँ, झापा र दिल्ली, बुझ्नुभयो। हजुर सर। नेक्स्ट अब यहाँ कसको तपाईँको एडमिनिस्ट्रेटर दिनुपर्छ, मलाई मेरो त थाहा छैन नि, म त लगइन नै गरेको छु वास्तवमा, कसको दिनुपर्छ अब यहाँ राहुल सर? दिल्लीको त्यो दिएन भने त वास्तवमा कसैले ट्रस्ट गर्नु चाहँदैन, त्यसको आइपी र मलाई डोमेन नेम थाहा छैन, उसँग ट्रस्ट गरेर गर्न सक्छु नि होइन, त्यो सेक्युरिटी दृष्टिकोणले खतरा हुन्छ हुँदैन। हजुर सर। त्यो एडमिनिस्ट्रेटर गर्छु म होइन, त्यो दिल्लीको ल @delhi.com गर्दा हुन्छ, नगर्दा हुन्छ, किनभने प्रमोट के गरे भन्दैछ दिल्ली गरे भने यो मेसेज कहाँ जान्छ यहाँ दिल्लीमा जान्छ ल, ठिक छ। डोमेन वाइड कि सेलेक्टिभ अथेन्टिकेसन, डोमेन वाइड नै गरेर वास्तवमा, सेलेक्टिभ नगरेर, सेलेक्टिभ स्पेसिफिक डोमेनलाई गर्ने कि चाइल्डलाई गर्ने कि भन्दैछ ल, बुझ्नुभयो नि, सबै डोमेनलाई गर्ने ल। त्यो डोमेनसँग भएको सबै कुरा एडिसी सेडिसी आरओडी सबैमा डोमेन वाइड नै गर्छु म। अनि यहाँ यसरी आउँछ ल तपाईँको, यहाँ सबै कुरा भयो भने तपाईँको यो तपाईँको उयो हो ल, तपाईँको यो तपाईँको समरी के हुँदैछ भन्ने सबै कुराको इन्फर्मेसन दिन्छ वास्तवमा। 2 वे हुँदैछ, एक्सटर्नल डोमेन हुँदैछ ल वास्तवमा, ट्रान्जिटिभ हुँदै छैन, डिस्क्रिप्सन दिइरहेछ। ट्रस्ट विजार इज रेडी टु क्रिएट द ट्रस्ट भन्छ वास्तवमा। नेक्स्ट गरेपछि यदि तपाईँको यो ट्रस्ट रिलेसनसिप वाज सक्सेसफुल क्रिएटेड भनेर आयो भने तपाईँ ठिक हुनुहुन्छ ल, म त यहाँ बुझ्नुभयो नि, म त राहुल छ। नेक्स्ट गरिदिनुहोस्, अनि यस कन्फर्म मारिदिनुहोस् र कन्फर्म मार्नुपर्छ, इन्कमिङ आउटगोइङ दुईवटा कन्फर्म मार्नुपर्छ। नेक्स्ट मार्नुहोस्,
फिनिस गर्नुहोस् ल दुईटाको ट्रस्ट आयो ल यहाँनिर आयो चेक गर्दा भन्छ प्रोपर्टिज गरेर चेक गर्छु प्रोपर्टिज मार्छु यहाँ भ्यालिडेट गर्छु भ्यालिडेसन गर्छु भन्दा भ्यालिडेट छ छैन मेरो दुईटा बिचमा ट्रस्ट चेक गर्दा भन्छ भ्यालिडेटमा गएर ट्रस्ट चेक गरेको वास्तव यो भ्यालिडेट छ अरे ल तर आउँछ देख्नुभयो यस सर अब अर्को पनि छ ल क्रस चेक गर्ने तरिका सिम्पल छ राहुल सर र सानो फोल्डरमा सेयरिङ गर्नु खोज्छु भने तपाईँको यहाँ सर्भिस यहाँ हेर्नुहोस् है यो झापाबाट झापा रिसोर्सेस ल वास्तवमा RRR 3R प्रोपर्टिज मारे मैले सेयरिङमा गएँ एडभान्स सेयरिङमा गएँ सेयर दिस फोल्डरमा गएँ कमिसनमा गएँ तपाईँको बाइ डिफल्ट मेरो तपाईँको एड गर्छु कसको तपाईँको यो तपाईँको कसको आउँछ मेरो त रिसोर्स राहुल सर दिल्लीको अहिलेको त झापाको हुन्छ मेरो म झापाकै डोमेनमा छु झापामै छु बाइ डिफल्ट झापाको आउनुपर्छ कतै न तपाईँको आफ्नो होम टाउनको हजुर सर आउँछ एडभान्स गरेँ फाइन्ड आउट गरेर ल झापामा को थियो हाम्रो सुमित भन्ने थियो थिएन सुमित भन्ने कहाँ छ सुमित भन्ने सुमित सुमित भन्ने हेर्नुहोस् त सर छ तर म चाहँदाखेरि वास्तवमा यसो पनि गर्न सक्छु ल भन्दा कहाँ आउन सक्छु भन्दा म सर्भिस दिल्लीमा दिल्लीमा कहाँबाट स्टेट लोकेसन दिल्ली आयो भने त सर्भिस अच्छा ओके यहाँ पनि पर अमित पनि आउनुपर्छ ल दिल्लीमा अमित छ छैन भन्नुहोस् त सबै दिल्ली गयो भने अनि तपाईँ ट्रस्ट ठिक छ यसरी पनि चेक गर्न सकिन्छ ल इन्फर्मल्ली बुझ्नुभयो राहुल सर यस सर पर्मिसन दिन्छु म यो तपाईँको अमित गरिदिन्छु म यहाँ दिल्लीको अमितलाई दिएर एउटै फोल्डरमा यहाँ हेर्नुहोस् न लोकेसन गर्छु म यहाँ तपाईँको दिल्ली छ अब म अर्को चेन्ज गर्छु ल वास्तवमा चेन्ज गर्छु म एप्लाई गरेँ म अब चेन्ज गर्छु अर्को म लोकेसनमा गएर झापाकोमा जान्छु ल झापामा जान्छु झापामा सुमितलाई दिन्छु ल पर्मिसन दुईटा यहाँ त मेरो सुमितलाई पर्मिसन दिन्छु फुल कन्ट्रोल दिन्छु दिल्लीलाई दिन्छु वास्तवमा रिड ओन्ली मात्रै दिन्छु ल दुई खालको पर्मिसन भएन यहाँ त सर्भिस हो सर भयो दुईटा डोमेन नेम भयो भनेपछि अब एउटा कुनै फाइल राख्ने तपाईँको यहाँ म फाइल राख्न सक्छु वास्तवमा कुनै फाइल राख्न सक्छु त्यो फाइलमा माथि फुल कन्ट्रोल पाउँछ ल तपाईँको सुमितले वास्तवमा झापा युजर हैन तर यहाँ सुमितले अब के गर्नु सक्छ वास्तवमा यो अब यहाँ लगइन गर्छु मैले पर्मिसन हेरौँ है यहाँ तपाईँको यहाँ झापामा गएँ म सुमितले त्यो फोल्डरमाथि तपाईँको अरू फाइल फोल्डर बनाउन सक्छ ल म क्रस चेक गरेकै बताएँ राहुल सर लोकली त सुमितले खोल्नु सक्छ नि त राहुल सर यो क्लाइन्ट त झापाकै क्लाइन्ट हो त्यसको होम टाउन हो के भन्नुहोस् त हो सर अलिक एक्टिभ बनाऊ है सरहरू सर्भिस बुझ्दै हुनुहुन्छ बुझिरहेको सर बुझिरहेको छु अहिले के छ भने तपाईँको राइट नाउ झापाको क्लाइन्ट छ वास्तवमा यहाँनिर होइन दिल्लीको भन्छ झापाको क्लाइन्टले झापा युजरमा त फुल पाउँछ नि डाइरेक्टली पाउँछ सर पाउँछ उसको होम टाउन हो कि उसको आफ्नै हो सर हो अनि मैले के पर्मिसन दिएको छु भन्दाखेरि तपाईँको यहाँ झापा युजरलाई के पर्मिसन दिएको छ फुल कन्ट्रोल दिएको छ फुल कन्ट्रोल फोल्डरहरू बनाउनु सक्छ ल सेयरिङ पर्मिसन फुल कन्ट्रोल भएको राहुल सर हजुर सर सबै एडिटहरू गर्न पाउने भयो आफ्नो आफ्नोमा सेयरिङमा को पर्मिसन के हुन्छ पढेको छु नि त राहुल सर हामीले त त्यो एनटिएफएसमा पो त्यो पर्मिसन अलग अलग लाग्छ सेयरिङमा चाहिँ फुल कन्ट्रोल भनेको रिड ओन्ली ल हजुर स्पेशल पर्मिसन ल त्यो म त्यो यो ग्रुपमा त्यसको म प्रयोग गर्छु म 30 र तपाईँको 50 अन्त मेरो झापा ल गएँ म यहाँ हेर्नुहोस् त यहाँ झापा RRR आयो सर यहाँ गएर यो कुनै फोल्डर बनाउन सक्छु फाइल बनाउन सक्छु म तपाईँको कुन युजर कसको युजरले वास्तवमा झापाको युजरले गर्न सक्छु ल वास्तवमा किनभने म झापाको क्लाइन्टमा छु झापाकै सर्भर रिसोर्स चलाइरहेको छु र मलाई झापामा सुमित भन्ने छ त्यसलाई म त फुल कन्ट्रोल दिएको फुल कन्ट्रोलको फाइल फोल्डर बनाउन सक्छ ल यसरी बुझ्नुभयो नि हजुर अब मेरो अर्को एउटा क्रस चेक भनेको कस्तो भने यदि मेरो ट्रस्ट रिलेसनसिप ठिकठाक छ भने यसमा अमित पनि खोल्नुपर्छ ल दिल्लीको म त बुझ्नुभयो नि राहुल सर यस सर यो साइन इन टु के सर यहाँ के हुन्छ राहुल सर त्यहाँ दिल्ली हुन्छ साइन इन टु झापा हुन्छ दिल्ली हुनु पर्दैन यहाँ हजुर सर त्यसै अर्कै घरमा गर्दाखेरि चाहिँ पुरै आफ्नो परिचय दिने ल वास्तवमा @ के गर्ने दिल्ली डट
daily.com मा दुईटा देशहरू बिचमा दुईटा डोमेनहरू बिचमा चेकिङ गर्छ, क्रस चेकिङ गर्छ, वास्तवमा एकअर्का बिचमा चेक गर्छ, ट्रस्ट सबै कुरा चेक गर्छ। यदि फाइनली एलाउ छ नि एलाउ गर्ने हुन्छ र त्यसमा अलिक धेरै टाइम लिन्छ र लोकली खोलेको भन्दा। हजुर सर्भिस बुझ्दै हुनुहुन्छ? बुझिरहेको छु सर। त्यो ल्याब इम्पोर्टेन्ट छ, सर्भिस प्र्याक्टिस गर्न 2-4 पल्ट गर्नु होला। यसले कन्सेप्चुअलमा पनि इम्पोर्टेन्ट छ, प्रोफेसनलमा पनि इम्पोर्टेन्ट छ, हरेक कुराले इम्पोर्टेन्ट छ। ए हजुर यदि खुल्यो भने हाम्रो ल्याब सक्सेस भयो मतलब राहुल सर, किनभने त्यो झापाको क्लाइन्टमा डेलीको युजर खोलिँदैछ क्या, मतलब क्रस खोलिँदैछ। हेर्नुहोस् त राहुल सर, बुझ्नुभयो? यस सर। तरले कुरा बिगार्छ ल। तपाईँको यो अमितलाई पर्मिसन त दिएको छ हामीले, मतलब झापाको तपाईँको एउटा फोल्डरमा, र यसलाई सिर्फ अमित रिड ओन्ली मात्रै दिएको छ। रिड ओन्ली मात्रै पर्मिसन, अमितले त्यहाँ सिर्फ फोल्डर पनि बनाउन सक्छ, हेर्नु सक्छ त्यहाँ जे छ। बुझ्नुभयो नि? हो कि सर्भिस हो स्याबास। यहाँ जान्छु म। यहाँ बनाउनु खोजे फोल्डर नै दिएगा ल, बनाउनु खोजे नै दिएगा ल। अरे पर्मिसन के भएछ हाम्रो? बस रिड ओन्ली नै तपाईँ झापामा त। यो कुन युजर हो हाम्रो? अमित त अमित पर्मिसन कस्तो यहाँ मैले के गरेको अमितलाई? ए एभ्री वानलाई फुल कन्ट्रोल रहेछ नि त। एभ्री वानलाई के गर्छ पहिले राहुल सर? सबैलाई भन्नु हटाउनु भएको छ। त्यो एभ्री वानबाट पर्मिसन पाएछ राहुल सर, बुझ्नु भएन? अमित उता राहुल सरले बुझ्नु भयो कि तपाईँले अर्को ग्रुपमा पढ्नु भएको छ नि त्यो पर्मिसनको बारेमा, बुझ्नु भयो? हजुर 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 सर। उयो हाम्रो सरले तपाईँको यता सर्भिसले बुझ्नु भएन भने चाहिँ के बुझ्नुहोस् भने एभ्री वानको युजर नेम त इन्डाइरेक्टली, बुझ्नु भएन? हो सर बुझेछु। सर्भिसलाई चाहिँ तपाईँको पार्टीमा भात नदिने, सबैलाई दिने भन्दा त्यो सब पायो नि त घुमाउ तरिकाले। मुद्दा लड्दाखेरि त सबैलाई भनेको छ त यहाँ भनेर आर्टिकलहरू छ। सबैलाई भनेपछि पाए अस्ट्रेलिया गभर्मेन्टले चाहिँ भन्यो वास्तवमा 2020 देखि यता सबैलाई दिने भन्दाखेरि सर्भिस नदिँदाखेरि त त्यो नियमको कानुनको बुक लान्छ सर्भिसले, त्यो कोर्टमा गएर तपाईँको एप्लाई गर्छ क्या। अनि यहाँ सबैलाई भन्ने एभ्रीवान इज हियर माई लर्ड भन्छ, बुझ्नु भएन? सो के अरे के भन्छ लुप होल जस्तो भयो त्यसमा। हजुर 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 हो, त्यसलाई हटाउनु पर्छ तपाईँले त्यो लिस्टबाट ल। अब पाउँदैन ल। त्यो ट्रबल सुटिङ आएको पनि राम्रै हुन्छ मतलब राहुल सर। अरूलाई त भन्छु मतलब सर्भिसलाई चाहिँ भनेको छैन, बुझ्नुभयो नि? भयो यो ल्याब प्रुभ भयो ल। बस यो ल्याबमा तपाईँलाई केही डाउट छ भने सोध्नु सक्नुहुन्छ तपाईँहरूले, बुझ्नुभयो नि? यो ठुलो ल्याब हो वास्तवमा, हाई लेभलको ल्याब हो। इनिसियली त तपाईँले गर्नु पर्दैन यो ल्याबहरू तपाईँको, तर बुझ्नु चाहिँ पर्छ यो कुराहरू वास्तवमा। इनिसियली यो म्याच्योर लेभलको एडमिनिस्ट्रेटरले आर्किटेक्टहरूले गर्छ यो ल्याबहरू, बुझ्नुभयो नि? कम्पनीमा। राहुल सर बुझ्दै हुनुहुन्छ? यस सर। केही डाउट छ? छैन सर। अब ट्रस्टलाई हटाउनु पर्यो भने ती गरेर हटाइदिनु होला। वास्तवमा कति स्टुडेन्टले हटाउनु पनि सिकाउनु भन्छ क्या मलाई। राइट क्लिक गरेर प्रोपर्टिज मारिदिनु, ट्रस्टमा गएर यी गरेर हटाइदिनु, वास्तवमा रिमुभ गरिदिनु। वास्तव त्यो मेरो खुदको मैले ठ्याक्कै हटाइहाल्दा एकपल्ट भयो। हेर्दा पनि हुन्छ राहुल सर, हटो। हजुर सर। पनि हट्छ ल, केही मतलब प्रब्लम छैन। उताबाट यता पनि उताको हटाउँदा किन अघि एडमिनिस्ट्रेटर सुरुमा त्यो डेलीवाला गरेको थियो ल वास्तवमा, बुझ्नुभयो? यसले म्युचुअली एग्रिमेन्ट गरिसकेको छ ल हटाउने भनेर। हटो। बुझ्दै हुन्छ अलिअलि? यस सर। अब हाम्रो नेक्स्ट टपिक छ वास्तवमा एक्टिभ डाइरेक्टरी साइट इन सर्भिसेस छ ल। वास्तवमा यसलाई म कट गरिदिन्छु सुरुमा, नत्र लामो हुन्छ।